दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः समर्थन फिर्ता लिने हल्लाका बीच रवि लामिछाने बालुवाटार पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। उपनिर्वाचनमा विजय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रधानमन्त्री निवास बालुवाटार पुगेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीका समाचार आइरहेका बेला रवि लामिछाने बिहानै बालुवाटार पुगेका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बधाई तथा शुभकामना दिएका थिए। भेटमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी भएको बताइएको छ। प्रधानमन्त्रीले राष्ट्रिय मुद्दामा सहकार्य गर्ने चाहेको राय राख्दा सभापति रवि लामिछानेले पनि आफू सकारात्मक रहेको जवाफ दिएका छन्। नवनिर्वाचित सांसद रवि लामिछानेले दर्शक महानुभावहरू शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका थिए। रवि लामिछाने यही 10 गते भएको उपनिर्वाचनमा चितवन 2बाट भारी मतान्तरले विजय भएपछि उनको यति बेला चर्चा ह्वात्तै चुलिएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको बैठक बटाएको छ। सरकारबारे निर्णय लिने भएको छ। सम्भवतः रवि लामिछाने सरकारमा जाने निकै ठुलो घोषणा हुन सक्ने जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक बोलाएको हो। उपस्थित उपसभापति डोलप्रसाद अलियारका अनुसार भोलि सोमबार बिहान 11 बजे केन्द्रीय समिति र दिउँसो 3 बजे संसदीय दलको बैठक बोलाइएको हो। सोमबारको बैठकमा संसदीय दलको नेता चयनका साथै पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल हुने बताइएको छ। उपसभापति अर्यालले संसदीय दलको नेताबाट राजीनामा दिएपछि रासपामा अहिले उक्त पद रिक्त रहेको छ। गत 10 वैशाखमा भएको उपनिर्वाचनमा चितवन 2बाट पार्टी सभापति रवि लामिछाने निर्वाचित भएपछि अर्यालले संसदीय दलको नेताबाट राजीनामा दिएका थिए। रवि लामिछाने फेरि संसदीय दलको नेता बन्ने तयारीमा रहेका छन्। केन्द्रीय कार्य समिति र संसदीय दलको बैठकबारे राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार जुन मिटिङ मार्फत जानकारी गराएको थियो। सोमबारको बैठकमा सरकारलाई दिएको समर्थनको विषयमा पनि छलफल हुनेछ। शुक्रबार सांसद पदको शपथ ग्रहण लगत्तै रासपा सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थनको विषयमा संसदीय दल र केन्द्रीय समितिको बैठकमा गम्भीर समीक्षा गर्ने बताइएको छ। सरकारले न्यूनतम साझा कार्यक्रम परिवर्तन गरेपछि रासपा तत्काल सरकारमा सहभागी हुने सम्भावना कम रहेको बताए तापनि यता रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता र तारन्तार टेलिफोन वार्ता गरेका छन्। रवि लामिछानेले शुक्रबार मात्र सरकारमा जाने भन्दा पनि समर्थन फिर्ता लिने सम्भावना बढेको भन्ने बताएका छन्। सरकारले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार सम्बन्धी विषय हटाइएकाले हाम्रो गम्भीर आपत्ति छ। मतदाताले केही थान मान्छेलाई सांसदमा पठाएको होइन, एजेन्डा सहित पठाएको हो। अझ निर्मम हुनुपर्छ भन्ने विषयले भएको कुरालाई पनि हटिएकोमा हाम्रो गम्भीर आपत्ति रहेको छ, रवि लामिछानेले बताएका हुन्। त्यसैले यसमा गम्भीर समीक्षा र मात्र अगाडि बढ्छौँ, रवि लामिछानेले भनेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने रासपाले पनि सरकारमा सहभागी गराउने पक्षमा रहेपछि उनीहरूको भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारबाही अगाडि बढाइने बताएका छन्। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना गर्दै उनले मिटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने बताएका छन्। मधेसमा मिटर ब्याजीको जालो फैलिएको दावी गर्दै मन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने जिकिर गरेका
छन्। मन्त्री श्रेष्ठले मिटर ब्याजको पक्षमा रहेका जोसुकैलाई पनि सरकारले कारबाही गर्ने चेतावनी समेत दिएका छन्। उनले मिटर ब्याजीलाई संरक्षण गर्ने राजनीतिक दलका कार्यकर्तालाई समेत कानुनी दायरामा ल्याइने बताएका छन्। हामीले 6 दशक लामो सङ्घर्ष गरेर राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ। उपप्रधानमन्त्री श्रेष्ठले भने सङ्घर्षबाट समान्तवादको पर्यायको रूपमा रहेको राजतन्त्रलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यौँ। तर अझै मिटर ब्याजको समस्या रह्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भद्दा मजाक हो। मिटर ब्याज समान्तवादको अवशेषको रूपमा रहेको नारायण काजी श्रेष्ठले बताएका छन्। अर्को प्रसङ्गमा मन्त्री श्रेष्ठले राष्ट्रिय सहमतिको माध्यमले नागरिकता सम्बन्धी समस्या समाधान गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका लागि राजनीतिक दलहरूसँग छलफल प्रक्रिया अगाडि बढिसकेको उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले आज जुम्लामा हुने अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। त्यसका लागि उनी नेपालगञ्जबाट जहाजमा जुम्ला जाने कार्यक्रम रहेको छ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाह अहिले नेपालगञ्जमै रहेका छन्। उनीसँगै पूर्व युवराज्ञी हिमानी शाह पनि अभिनन्दन कार्यक्रममा सहभागी हुने बताइएको छ। प्रारम्भिक जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले करिब 1 घण्टा जति चन्दननाथ र भैरवनाथको पूजाआजा गर्ने कार्यक्रम रहेको छ भने त्यस लगत्तै 1 घण्टा नागरिक अभिनन्दन कार्यक्रम समासारिक हुने बताइएको छ। अभिनन्दन कार्यक्रममा सम्बोधनपछि पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्ज फर्किने कार्यक्रम रहेको बताइएको छ। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजा जुम्लामा 2.5 घण्टा जति रहने बताएका छन्। कार्यक्रमको तयारी भव्य रूपमा भएको छ। नागरिकहरूको उपस्थिति हुने क्रम जारी रहेको छ भने केही समयपछि पूर्व राजा जहाजबाट आउनुहुनेछ। पूर्व राजा ज्ञानेन्द्र शाह आउने ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समय राजतन्त्र फर्काउनुपर्छ भनेर अत्यन्तै धेरै मानिसहरू तथा नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर लागि परिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेपालमा राजा ठिक या गणतन्त्र ठिक, त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले छिट्टै विश्वासको मत लिएर आफू पदमा बलियो बनेपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी थालेका छन्। वैशाख 14 गते मुख्यमन्त्रीको रूपमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट नियुक्त पाएका मुख्यमन्त्री पाण्डेले त्यसको भोलिपल्ट वैशाख 15 शपथ ग्रहण गरेका पाण्डेले 2 जना विभागीय मन्त्रीलाई शपथ ग्रहण गराएका हुन्। मन्त्री द्वय सरस्वती अर्याल तिवारी र सुशीली खिमसिम खडाले सरकारमा सहभागी भए पनि उनले पाउने मन्त्रालय कुन हुने भन्ने एकिङ नभएको बताइएको छ। मुख्यमन्त्री पाण्डेले नेपाली काङ्ग्रेस गोर्खाबाट, तिवारी नेपाली काङ्ग्रेस स्याङ्जाबाट र सिमखडा नेकपा माओवादी केन्द्रबाट गोर्खाबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका हुन्। काङ्ग्रेस र माओवादीको योगफलमा बनेको नयाँ सरकारमा कुन दलले कति मन्त्रालय पाउने भन्ने एकिङ भएको छैन। सकेसम्म मुख्यमन्त्री पाण्डेले शपथ ग्रहण गरेकै दिन वैशाख 15 नै मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउने र त्यो दिनमा हुन नसके भोलिपल्ट वैशाख 16 सम्ममा मन्त्रालय भागभण्डा मिलाइसक्ने नेकपा माओवादी केन्द्र संसदीय दलका नेता हरित बहादुर चुमालले बताउँदै आएका थिए। गण्डकीको चौथो मुख्यमन्त्रीको रूपमा आफूले पहिलो नेतृत्व गर्न पाउनुपर्ने र सहमति गरेर केही कार्यकाल नेपाली काङ्ग्रेसलाई छाड्ने बताउँदै आएको माओवादीले अन्ततः मुख्यमन्त्री बन्न पहिलो पालो नपाएपछि आफूलाई गण्डकीको गेम चेन्जरका रूपमा हेर्दै माग अनुसारको मन्त्रालय पाउनुपर्ने दावी गर्दै आएको छ। प्रदेशमा मन्त्री परिषद निर्माण गर्ने दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई संसदीय दलको नेता बनाउने तयारी भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रभावशाली नेता बन्ने भएका छन्। दलको नेता रहेका उपसभापति दोलप्रसाद अर्यालले संसदीय दलको नेताबाट राजीनामा दिएका छन्। अब सभापति रवि लामिछाने दलको नेता बन्ने भएका छन्। यो सँगै उनी निकै प्रभावशाली बन्ने भएका हुन्। शनिबार बसेको संसदीय दलको बैठकमा अर्यालले संसदीय दलका नेता विराज भक्त श्रेष्ठ समक्ष राजीनामा बुझाएका छन्। पार्टी संसदीय दलको बैठक आज बस्ने पार्टी सभापति लामिछानेलाई संसदीय दलको नेता चयन गर्ने तयारी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अर्यालले बताएका छन्। वैशाख 10 गते सम्पन्न भएको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट सभापति रवि लामिछाने निर्वाचित भएसँगै शुक्रबार शपथ लिएका हुन्। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्यन्तै प्रभावशाली हुने भएका हुन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गुण्डागर्दीबाट पहिचान प्राप्त हुँदैन भन्दै कोशीका जनतालाई केपी शर्मा ओलीले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री एवं तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुण्डागर्दीबाट पहिचान प्राप्त नहुने बताएका छन्। एमाले पाँचद्वारद्वारा फिदिममा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले पहिचानको राजनीति भन्दै दौडिनेले आफ्नो समुदायको हितमा लाग्नुपर्ने बताएका छन्। उनले कोशी प्रदेश नामाङ्करणको विरुद्धमा आन्दोलनरत पहिचानवादी आन्दोलनकारीहरूलाई लक्षित गर्दै भने गुण्डागर्दीबाट पहिचान प्राप्त नहुने बताएका छन्। ओलिम फिदिममा रहँदा 5 पहिचानवादी आन्दोलनकारीले अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा कालो झण्डा देखाउनुका साथै मसाल जुलुस समेत प्रदर्शन गरेका थिए र विभिन्न ठाउँमा केपी शर्मा ओलीलाई आक्रमण गरेका हुन्। आक्रमणबाट यद्यपि प्रहरी घाइते भए तापनि प्रहरीले ओलीलाई बचाएका छन्। कोशी प्रदेश नामाङ्करण पहिचान विपरीत रहेको र सो नामाङ्करण हुनमा नेकपा एमाले जिम्मेवारी रहेको भन्दै आन्दोलनकारीले केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त समेत गरिरहेका छन्। अर्को प्रसङ्गमा ओलीले वर्तमान देश ओह्रालो लागिरहेको बताएका छन्। एमाले सरकारबाट बाहिरिएपछि 2 वर्षको अन्तरालमा देश उघो गतितर्फ धक्कलिएको उनको दाबी रहेको छ। उनले मुलुकलाई सही बाटोमा हिँडाउन नेकपा एमाले मात्रै सक्ने र मैले मात्रै विकास गर्न सक्छु, अझ अरू कसैले नसक्ने केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता हिजो बिदाको दिनमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी भएको छ। एमाले भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको अगुवाईमा भएको विरोध कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुर्दाबादको नारा लगाइएको हो। हिजो दिउँसो सङ्घले नयाँ बानेश्वरमा निकालेको जुलुसमा सहभागीहरूले बिजुली बजारको पुलमा पुगेपछि चर्को नारा लगाएका हुन्। पुल नजिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला समेत दहन गरेको बताइएको छ। प्रहरीले पुतला निभाएपछि आफूहरूले चर्को नारा लगाएको सङ्घका अध्यक्ष क्षितिज थेबेले जानकारी दिएका